जो मानिस पनि सफल हुन चाहन्छ, आफ्नो उद्देश्य लक्ष्य गन्तव्यमा पुग्न चाहन्छ, आफ्ना सपना साकार गर्न चाहन्छ, तर पनि आफ्नो सपना साकार भइरहेको हुँदैन किनभने उसले एउटा सफल मानिस हुन चाहिने 10 नियम उसले पालना गरेको हुँदैन। यस्ता 10 नियम आजको भिडियोमा लिएर आएको छु। भिडियो अन्तिमसम्म हेर्नु होला। सुरुमा रहेको छ डोन्ट वेस्ट टाइम। कुनै पनि समय तपाईँ खाली नबस्नुहोस्। यसको मतलब यो होइन कि नचाहिने कुरामा समय बर्बाद गर्नु, बरु आफ्नो लक्ष्यसँग सम्बन्धित काम गर्नुहोस्। यदि तपाईँ फेसबुक नै चलाउनु भएको छ भने, यदि तपाईँको सपना भनेको आर्टिस्ट हुने हो भने चित्र सम्बन्धी आर्ट सम्बन्धी पेजहरू लाइक गर्नुहोस्, त्यस्तै भिडियो युट्युबमा हेर्नुहोस्। त्यही भएर आफ्नो लक्ष्य उद्देश्यसँग सम्बन्धित काममा लाग्नुहोस्। दोस्रो नियम रहेको छ प्र्याक्टिस म्यान मेक्स पर्फेक्ट, अथवा अभ्यासले नै मानिसलाई निपुण बनाउँछ। अभ्यासले मानिसलाई निपुण बनाउँछ। एकचोटि हार्दैमा वा असफल हुँदा हुँदैमा निराश नहुनुहोस्। पटक पटक प्रयास गर्नुहोस्। सफलता तपाईँको मुठीमा आउनेछ। तेस्रो नियम रहेको छ किप मुभिङ फरवर्ड। गल्ती गर्नुहोस् ताकि त्यो गल्तीबाट पनि केही कुरा सिक्न सकियोस्। यदि तपाईँ को थोरै सफलता प्राप्त गर्नुभयो भने आफ्नो घमण्ड र इगोलाई नबढाउनुहोस्। तपाईँले यदि सानो सफलता मात्र पाउनुभयो भने ठुला मानिसलाई हेर्नुहोस्। आफ्नो घमण्ड र इगो कहिले पनि देखाउने काम नगर्नुहोस्। सधैँ अगाडि बढ्नुहोस्। चौथो नियम रहेको छ एडाप्ट टु चेन्ज क्विकली। बदलिरहेको दुनियाँ अनुसार आफूलाई बदल्ने मानिसले नै सफलता प्राप्त गर्दछन्। पक्कै पनि परिवर्तन अनुसार आफू पनि परिवर्तन हुनुपर्दछ। समय अनुसार तपाईँले आफ्नो जीवनको उद्देश्य लक्ष्यमा परिवर्तन गर्न सक्नुभयो, आफ्नो काम गर्न सक्नुभयो भने पक्कै पनि तपाईँ सफल हुनुहुनेछ। पाँचौँ नियम रहेको छ बी ह्याप्पी इन अल सिचुएसन। तपाईँको बेसिक नेचर खुसी हुनु छ भने तपाईँ जहाँ पनि खुसी हुन सक्नुहुन्छ। तर बेसिक नेचर नै तपाईँको खुसी हुनु छैन भने तपाईँलाई सुनै सुनको महलमा पनि राखियो भने पनि तपाईँ खुसी हुन सक्नुहुन्न। जसरी एउटा झुपडीमा एउटा गरिब एक छाक खान सङ्घर्ष गरिरहँदा पनि ऊ आफ्नो जीवनमा खुसी हुन्छ भने धनी मानिसहरू ठुल्ठुला महलमा बसे पनि डिप्रेसेसनको औषधि खाने, निद्राको औषधि खाने, बिपी हाई हुने, मधुमेह हुने, यस्ता समस्याहरू आउँछन्। त्यही भएर आफ्नो जीवनमा के छ त्यसमा खुसी हुन सिक्नुहोस्। छैटौँ नियम रहेको छ हनेस्टी इज द की टु सक्सेस। इमान्दारिता नै सफलताको प्रतीक हो। इमान्दारिता हुन सिक्नुहोस्। इन्टेन्सन जहिले पनि जे कुरामा पनि राम्रो राख्नुहोस्। तपाईँको इमान्दारिताले नै तपाईँलाई अरूभन्दा भिन्न देखाउँछ, आकर्षक बनाउँछ। जहिले पनि जे काममा पनि आफ्नो 100% लगाएर गर्नुहोस् र इमान्दारी हुन सिक्नुहोस्। र सातौँ नियम रहेको छ एटिट्युड इज एभ्रिथिङ। कबाडीको नै काम किन नहोस्, तपाईँ खोज्नुहोस् मात्र, करोडपति तपाईँले कबाडी पनि करोडपति भेटाउन सक्नुहुन्छ। हामीले सोच्छौँ कि टन्न पैसा कमाएपछि यस्तो गर्छु उस्तो गर्छु, तर हामीलाई वास्तविक सत्यता नै थाहा छैन कि सबै ठुलो कुराको सुरुवात त सानो कुराबाट नै हुन्छ। त्यही भएर तपाईँले कामलाई सानो ठुलो नभन्नुहोस्, 0 लेभलबाट गर्नुहोस्। फोहोर उठाउने काममा पनि 100% दिएर गर्नुभयो भने तपाईँले त्यसमाबाट पनि आफ्नो लाइफ बनाउन सक्नुहुन्छ। त्यही भएर काम सानो ठुलो नभन्नुहोस्। यो लाज चाहिँ जीवनमा कहिले पनि नराख्नुहोस्। लाज मान्नुभयो भने तपाईँले जीवनमा कहिले पनि प्रगति गर्न सक्नुहुन्न। र आठौँ नियम रहेको छ फोकस अन योर स्ट्रेन्थ्स। हामी प्राय सोच्ने गर्छौँ जब मैले गल्ती गर्दिनँ, असफल हुँदैन, म असफल हुन्न, मैले केही गल्ती गर्दैन भनेर हामी सोच्छौँ। तर गल्तीबाटै नै हो मानिसले सिक्ने। प्राय सफल मानिसहरू आफूले गरेको गल्तीबाट नै केही कुरा सिकेर नै जिन्दगीमा सफल भएका छन्। त्यही भएर तपाईँ गल्ती गर्न नडराउनुहोस्, गल्तीबाट केही कुरा सिक्न खोज्नुहोस्। नौ बिलिभ इन योर सेल्फ। आफूमा विश्वास राख्नुहोस्। जब तपाईँले मैले त यो काम गर्न लागेको छु, यस्तो व्यवसाय गर्न लागेको छु भनेर अरूलाई कुरा गर्दै हिँड्नुहुन्छ, अरूलाई गफ दिँदै हिँड्नुहुन्छ, सान दिँदै हिँड्नुहुन्छ, यो जरुरी छैन। जरुरी त यो छ कि जब तपाईँ
एक्लै हुनुहुन्छ अथवा एक्लै समयमा तपाईँले आफ्नो दिमागमा आफ्नो बारेमा के सोच्नु भएको छ, आफूले के गर्छु भनेर सोच्नु भएको छ, आफूले आफ्नो बारेमा कस्तो सोच्नु भएको छ, त्यस्तै तपाईँ बन्नुहुन्छ। किनकि त्यस्तै लेभलको तपाईँको काम हुन्छ, इनर्जी हुन्छ। त्यही भएर आफू एक्लो हुँदा आफ्नो दिमागलाई स्ट्रेन्स बनाउनुहोस्, आफूमा विश्वास गर्न सिक्नुहोस्। दसौँ नियम रहेको छ, नेभर गिभ अप, कहिले पनि हार नमान्नुहोस्। याद त म कुनै काम गर्दै गर्दिनँ, यदि गर्न लागिहालेँ भने असफलता भन्ने मेरो अप्सन नै छैन भनेर तपाईँले जीवनमा सोचेर अघि बढ्नुहोस्। जस्तै मान्नुहोस्, तपाईँ यदि स्ट्यान्डअप कमेडियन बन्न चाहनुहुन्छ भने, तपाईँ आफ्नो मनैदेखि लाग्नु हुन्छ भने, तब तपाईँ असफलता हुने चान्स नै छैन। तपाईँले एकचोटि अडियन्सलाई हँसाउन सक्नु भएन होला, दुईचोटि हँसाउन सक्नु भएन होला, तिनचोटि पटक पटक प्रयास गर्नुभयो भने पक्कै पनि तपाईँका अडियन्सहरू मनैदेखि हाँस्नेछन्। त्यही भएर जे काम गर्नुहुन्छ त्यसलाई 100% दिएर गर्नुहोस्, आफ्नो मनैदेखि गर्नुहोस्। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नभुल्नुहोला। थ्याङ्क्स फर वाचिङ।